नमस्कार, गुप्तचर खबरको कार्यक्रम स्वास्थ्य सवालमा तपाईँलाई स्वागत छ। म छु प्रतिभा पौडेल। आदरणीय दर्शकवृन्द, यस कार्यक्रम मार्फत चाहिँ हामी तपाईँहरू माझमा स्वास्थ्य र स्वास्थ्यसँग जोडिएका विभिन्न समस्याहरूको बारेमा चाहिँ छलफल गर्दैछौँ र त्यसै गरी आज कार्यक्रम स्वास्थ्य सवालको पहिलो श्रृङ्खलामा हामी नसा र नसासँग जोडिएका विभिन्न जानकारी लिनेछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ डाक्टर दिनेश थापा, न्युरोसर्जन हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ, धेरै धेरै धन्यवाद छ। नमस्ते सबैलाई, म डाक्टर दिनेश कुमार थापा, विगत 7 वर्षदेखि न्युरोसर्जी डिपार्टमेन्टमा कार्यरत छु। सर्वप्रथम त हामी नसासँग जोडिएका समस्या, नसा के हो भन्ने विषयमा छलफल गर्नेछौँ। नसा के हो र हाम्रो शरीरमा यसलाई के कस्तो भूमिका खेलेको हुन्छ, अलिकति बताइदिनुहोस्। अब सर्वप्रथम नसा, नेपालमा नसा भन्ने बित्तिकै हामीले धेरै थरीको नसाहरू बुझ्ने गर्छौँ। कसैले हाड जोड्नेको नसालाई पनि नसा भन्छ, रगतको नसालाई पनि नसा भन्छ, टाउको नसालाई पनि नसा भन्छ, मृदण्डको नसालाई पनि नसा भन्छ। तिन चारवटा किसिमको रोगलाई चाहिँ नसा भन्ने चलन छ नेपालमा चाहिँ। र न्युरोसर्जन न्युरोलोजिस्टले हेर्ने नसा भनेको चाहिँ ब्रेन, मस्तिष्क र मृदण्डको नसा, त्योबाट आउने अरू शाखा नसाहरूले शाखा नसाहरूलाई चाहिँ न्युरो र न्युरो न्युरोलोजी न्युरोसर्जनले हेर्ने। अब अरू नसाहरू जस्तै हाड जोड्नेको नसाहरू या टेन्डनहरूको विधा भनेको हाड जोड्ने रक्षा भन्ने हेर्ने, अर्थोपेडिसनले हेर्ने हो। त्यस्तै रगतको नसाहरू, रक्त नसाहरूले हेर्ने भनेको जनरल सर्जन, भास्कुलर सर्जन भन्छ, उहाँहरूले हेर्ने हो। र नेपालमा चाहिँ अलि यो हाम्रो सबै कुरालाई एउटै ठाउँमा राखेर नसा भन्ने चलन छ। तर न्युरोमा नसा भन्ने बित्तिकै हामीले मस्तिष्क र मृदण्डको नसा र त्यसको शाखाहरूलाई बुझ्नुपर्छ। अनि त्यसै गरी धेरैले जान्नै पर्ने, धेरैलाई थाहा नभएको हुनसक्छ होइन, यो नसा सम्बन्धी रोग भन्दा के पर्छन् त्यसमा? मैले अघि पनि भने नसा सम्बन्धी रोग भन्ने भन्दाखेरि हाम्रो न्युरोमा ब्रेन, मस्तिष्क र मेरुदण्डको रोगहरू, जस्तै मस्तिष्कमा हुने रोगहरू सामान्यतया टाउको दुख्नेदेखि लिएर ट्युमरहरू, रगत जम्ने रोगहरू, पक्षघातहरू र अन्य भनेको कहिलेकाहीँ छोप्ने मिर्गी, जसलाई हामी इपिलेप्सी भन्छौँ, त्यो साथसाथै नसा सुक्ने, जुन हामीले कहिलेकाहीँ नसा सुक्दै मान्छेको बोलीमा चेन्ज आउने, हिँड्नमा गाह्रो हुने, पार्किन्सन जस्तो रोगहरू, बिर्सिँदै जाने डिमेन्सियाहरू, यो चाहिँ मस्तिष्कबाट भयो। र अन्य भनेको मेरुदण्डको नसाहरू, मेरुदण्ड नसाको रोगहरू भन्दाखेरि मेरुदण्डमा हुने ट्युमरहरू, नसा च्यापिएकोहरू, अन्य भनेको चोट लागेर हात खुट्टा कमजोर हुने, यो सबै कुराहरू मस्तिष्क र यसमा मेरुदण्डको नसाको रोगमा पर्दछ। सर्वप्रथम त अहिले नियमित रूपमा मान्छेहरूको टाउको दुख्ने धेरै भइरहेको हुन्छ, नसासँग जोडिएर हुन्छ भन्नुहुन्छ यसमा होइन, के कारणले हुन्छ टाउको दुख्ने, यो नसासँग जोडिएर के कारणले हुन्छ, यसका लक्षण उपाय के हुन्छ त्यसमा? अब नेपालमा हामीले हेर्दाखेरि, सशक्त हेर्दाखेरि, जब यो द्वन्द्वकाल स्टार्ट भयो, द्वन्द्वकालभन्दा अगाडि यो टाउको दुखाइ त्यति थिएन टाउको दुखाइ। तर हामीले रेट्रोस्पेक्टली पछाडि हेर्दै गयौँ भन्दा, त्यो द्वन्द्वकालमा जति मान्छेहरू आउट अफ नेपाल गए, माइग्रेट गए, त्यसपछि तिनीहरू त्योसँगै नेपालमा टाउको दुखाइ पनि दिएर गए। के भन्दाखेरिमा फ्यामिलीमा मान्छेलाई त तनाव, स्ट्रेस। सो अहिले हामीले हेर्दाखेरि गाउँघरमा स्पेसल लेडिजहरूमा धेरै मान्छेहरूलाई टाउको दुख्ने रोग छ। अब त्यो टाउको दुख्ने कारण भनेको नम्बर वान त स्ट्रेस हेडेक नै हो, जसलाई हामी स्ट्रेस हेडेक भन्छौँ। टाउको दुखेको धेरैवटा प्रकारमा एउटा स्ट्रेस हेडेक पर्छ। अरू यहाँ आउने बिएनसी हस्पिटलमा आउने या अन्य हस्पिटलमा जाने, अर्कोमा धेरैमा पर्ने भनेको माइग्रेन हेडेक हो। माइग्रेन हेडेक पनि नेपालमा धेरै, नेपालमा टाउको दुखाइको एउटा प्रमुख कारणमा माइग्रेन हेडेक पनि पर्दछ, जसको उपचार नियमित औषधि खायो भने कन्ट्रोलमा ल्याउन सकिन्छ। जसलाई चाहिँ माइग्रेन र सामान्य टाउको दुखाइमा चाहिँ के फरक छ? माइग्रेन टाउको दुखाइ चाहिँ एपिसोडिक हुन्छ, एकचोटि दुख्छ, धेरै दुख्छ, बिस्तारै कम हुँदै जान्छ र आफै ठिक हुन्छ। तर अन्य दुखाइ चाहिँ लगातार दुखिरहने र त्यसले माइग्रेन जस्तो फिचर नदेखाउने, जस्तो माइग्रेन कसैलाई हुँदाखेरि भमिट हुने, सुत्नुपर्ने, अगाडिको ठाउँमा बस्नुपर्ने, त्यस्तो देखिन्छ। तर अन्य टाउको दुखाइमा त्यो नहुन सक्छ।
अनि यसको समाधान कसरी गर्न सकिन्छ, उपचारहरू के कस्तो छ यसको? माइग्रेनको लागि हामीले सामान्यतया नदुख्ने औषधि दिन्छौँ र यसको ट्रिटमेन्ट प्रोटोकल छ, महिनामा दुईचोटि र त्योभन्दा कम दुख्ने मान्छेहरूलाई चाहिँ हामीले, पेसेन्टहरूलाई चाहिँ हामीले नर्मली दुखेको बेला मात्र खाने औषधि दिन्छौँ। त्यो चाहिँ एबोर्टिभ थेरापी भन्छ त्यसलाई। त्यो माइग्रेनको लागि दुई किसिमको थेरापी हुन्छ, एउटा भनेको प्रोफिलेक्टिभ थेरापी, त्यो भनेको चाहिँ रोगलाई रोकथाम गर्ने थेरापी, अर्को भनेको चाहिँ एबोर्टिभ थेरापी, त्यो भनेको चाहिँ दुखेको बेला दिने थेरापी। र यदि कुनै मान्छेलाई, कुनै पेसेन्टलाई महिनाको दुईचोटि या त्योभन्दा कम दुखाइ भयो भने त्यसलाई हामी एबोर्टिभ थेरापी, दुखेको बेला मात्र खाने औषधि दिन्छौँ। यदि कुनै मान्छेलाई दुई या त्योभन्दा बढी दुख्ने भयो या त्यो दुखाइले गर्दा उसको जीवनचर्यामा अप्ठ्यारो भयो, काम गर्न गाह्रो भयो, आफ्नो काम नियमित रूपमा गर्न सकेन भने हामीले उसलाई प्रोफिलेक्टिभ थेरापी पनि दिन्छौँ। त्यो रोकथामको लागि काम गर्छ। त्यसमा डिफ्रेन्ट खालको मेडिसिनहरू पर्दछ, जुन खाएपछि उसलाई सजिलो हुँदै गएपछि, त्यो औषधिको डोज मिलाउँदै गएपछि हामीले लगभग 3 months 3 महिनासम्म दिन्छौँ र बिस्तारै घटाउँदै गएर बन्द गर्छौँ। भनेपछि तपाईँले अघि भन्नुभयो स्ट्रेसले पनि टाउको दुख्छ, स्ट्रेस अनि नसाको सम्बन्ध हुन्छ है? यसमा स्ट्रेस लिँदाखेरि हाम्रो सबै बडीलाई असर गर्ने हो प्रतिभा। अब नम्बर एक भनेको सबभन्दा ठुलो असर गर्ने ठाउँ भनेको चाहिँ मस्तिष्क नै हो। अब हामी स्ट्रेस लिन्छौँ, स्ट्रेस लिँदाखेरि ब्रेनलाई राम्रोसँग रेस्ट पुग्दैन, रेस्ट नपुगेपछि त्यो स्वतः त्यसलाई, त्यसले टाउको दुखाइलाई जन्म दिन्छ। अघि नै भन्नुभयो यो सँग न्युरोसँग जोडिएर ट्युमरहरू, ब्रेन ट्युमरहरू पनि भन्नुभयो, ब्रेन ट्युमरको विषयमा बताइदिनुहोस् न, कतिसम्म नर्मल हुन्छ अनि कतिसम्म जटिल हुन्छ यसको विषयमा चाहिँ? ट्युमरको बारेमा धेरै अहिले धेरैलाई ब्रेन ट्युमर हुने, टाउकोमा समस्या हुने यो विषय चलिआएको छ नि त। अब यसमा ब्रेन ट्युमर अहिले धेरै हुने भन्दा पनि म के भन्न चाहन्छु भन्दाखेरिमा, अहिले डायग्नोसिस हुने चाहिँ धेरै भएको हो। किन भन्दा पहिला हाम्रो गाउँघरमा, समाजमा, सहर बजारतिर डायग्नोसिस गर्ने उपकरण थिएन, हस्पिटलहरू थिएन, मान्छेहरू प्यारालाइसिस हुन्थ्यो, के कारणले हो थाहा हुँदैन थियो, ट्युमरले गर्दा हो कि ब्लिडिङ भएर हो कि प्यारालाइसिस, अरू कुनै कारणले गर्दा थाहा हुन्थेन। आजभोलि यो स्वास्थ्य उपचार सर्वसुलभ भएको छ, हामीले सजिलो सिटी स्क्यान एमआरआई गर्न सक्छौँ, अनि त्यसले गर्दाखेरि डायग्नोसिस हुने प्रक्रिया बढेको हो। अर्को भनेको अब आजकलको जीवनशैली पनि अलिक फरक छ, डिफ्रेन्ट यो हाम्रो अब खानेकुरामा पनि भर पर्छ, जेनेटिकमा पनि भर पर्छ यो ट्युमर आउने कुराहरू। अब ट्युमर भन्दाखेरि कुनै पनि मासु बढेको र हामी ट्युमर भन्छौँ नर्मली, सबै ट्युमर क्यान्सर हुँदैन, यो पनि बुझ्नुपर्छ। ट्युमर दुई किसिमका हुन्छ, एउटा भनेको बढिरहने क्यान्सर खालको, एउटा भनेको नबढ्ने, जन्मदाउने तर नबढ्ने खालको। नर्मली हामी नबढ्ने ट्युमरलाई चाहिँ अपरेसन गर्दैनौँ, त्यसले यदि समस्या लिएको छैन भने, जन्मजात देखेको तर त्यसले समस्या लिएको छैन भने हामी त्यसलाई अपरेसन गर्दैनौँ। त्यसलाई हामी प्रत्येक वर्ष सिटी स्क्यान या एमआरआई गरेर हेर्छौँ, यदि त्यसमा केही चेन्ज भयो, केही फरक देखियो या बढ्यो भने चाहिँ त्यसलाई अपरेसनबाट निको पारिन्छ। र त्यसै सन्दर्भमा यदि कुनै मानिसको, कुनै पेसेन्टको टाउकोमा ट्युमर देखियो र त्यो हेर्दाखेरि जटिल खालको क्यान्सर टाइपको त्यस्तो देखियो भने त्यसलाई हामीले सर्वप्रथम अपरेसनद्वारा सम्पूर्ण निकाल्ने प्रयास गर्ने र त्यसपछि त्यसको बायोप्सी रिपोर्टलाई पर्खने, र बायोप्सी रिपोर्टले के भन्छ, कस्तो खालको ट्युमर हो त्यो, त्यसमा 1, 2, 3, 4 हुन्छ र त्यो ग्रेडिङ अनुसारले त्यो फेरि फिर्ता आउने कि नआउने, फेरि पलाउने कि नपलाउने, त्यो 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 बायोप्सी रिपोर्टले भन्छ। र हाम्रोसँग भएको पूर्वाञ्चल क्यान्सर अस्पतालमा हामीले उहाँलाई रिफर गर्छौँ र उहाँको डक्टरहरूले, क्यान्सर डक्टरहरूले उहाँलाई अब रेडिएसन दिने हो कि केमोथेरापी स्टार्ट गर्ने कि, उहाँले त्यसपछि त्यसलाई उपचार गर्नुहुन्छ। शल्यक्रिया गर्नु कतिको उपयोगी हुन्छ? अब ब्रेन ट्युमरमा मैले अघि पनि भने प्रतिभाजीलाई, यदि नबढ्ने ट्युमर हो या जन्मजात ट्युमर हो, त्यसले असर गरेको छैन भने चाहिँ हामी नर्मली चाहिँ अपरेसन गर्दैनौँ है। तर यदि कुनै ट्युमर नयाँ देखिएको छ, समस्या आउँदै गइरहेको छ र सिरियल स्क्यानमा बढेको छ भने चाहिँ त्यसलाई गर्नै पर्छ, त्यो चाहिँ त्यो इन्डिकेसन हो अपरेसनको। र अब यहाँ के भइरहेछ भन्दाखेरि, केमा यहाँ सोसाइटीमा ट्युमर भन्ने बित्तिकै डराउने, अपरेसन गर्न नमान्ने जमा धेरै देखिन्छ। अब त्यो हुनु कारण चाहिँ के हो भन्दाखेरिमा, एउटा कुरा, जति पनि पहिला गरेको अपरेसनहरू छ त्यो चाहिँ ढिलो गरिएको छ, लेट गरिएको छ। सुरुवाती अवस्थामा जब सानो ट्युमर हुन्छ, मान्छेहरू, पेसेन्टहरू डराउँछन् गराउनलाई,
त्यति बेला समस्या पनि थोरै हुन्छ, तर जब पेसेन्टको ट्युमर बढ्दै जान्छ त्यसले त्यसले टाउकोमा चाप बढाउँदै जान्छ, त्यसपछि समस्या पनि बढ्दै जान्छ, त्यति बेला अपरेसन गर्दाखेरि आउने रिकभरी चान्स पनि रिकभरी पनि कम हुँदै जान्छ नि, कम हुन्छ नि, जति ब्रेन ड्यामेज हुन्छ त्यति त्यसपछिको रिकभरी पनि अपरेसन पछि पनि कम हुन्छ। त्यही भएर हामी के भन्छौँ भन्दाखेरिमा यदि ब्रेनमा ट्युमर नयाँ देखियो र यो बढ्ने खालको हो भने जति सक्यो चाँडो अपरेसनबाट त्यसलाई झिक्नुपर्छ। त्यसलाई झिक्दाखेरि उसको राम्रो सम्भावना बढ्दै जान्छ। यदि त्यो बढेर त्यसले त्यसको चापले अरू किदी अरू ब्रेनको अरू पार्टलाई असर गर्यो भने त्यो रिटर्न हुन गाह्रो हुन्छ। त्यसलाई हामी सेकेन्ड ब्रेन इन्जुरी, त्यसलाई त्यसले थिच्ने थिचेर ड्यामेज भएको पार्ट चाहिँ फेरि आउँदैन भनेपछि त्यो। त्यही भएर हामीले के भन्छौँ भन्दाखेरि सकेसम्म चाँडो अपरेसन गर्ने, अपरेसन पछि कस्तो खालको हो त बढ्ने बढ्ने हो भने त्यसलाई अर्कोतिर जाने, हाम्रो अब प्रोभान्स क्यान्सर क्यान्सरमा जाने, बढ्ने होइन भने त्यसलाई डराउनु परेन, फलोअपमा बसिराख्नु पऱ्यो। शल्यक्रिया गर्नु 100% फलदायी हुन्छ। अब त धेरै जस्तो मान्छेहरू शल्यक्रिया गर्दा मान्छे नहुने हो कि भन्ने त्यो मान्छेलाई डर हुन्छ हो। अब अभियसली अब कस्तो छ भन्दाखेरिमा शल्यक्रिया भनेको आफैमा जटिल कुरा हो, त्यसमाथि पनि अब न्युरोको अपरेसन भन्ने भन्दाखेरि धेरै पेसेन्टहरू डराउँछ। यो कुरा बुझ्नुपर्छ कि यो अपरेसन र अपरेसन नगर्दाखेरि त्यसको के फाइदा के बेफाइदा। अब कुनै मान्छेलाई हामी अपरेसन गरेर 6 महिना 2 वर्ष बचाउन सक्छौँ या 5 वर्ष बचाउन सक्छौँ, तर अपरेसन नगर्दाखेरि त्यो 6 महिनाभित्र नै बात या ज्यान जान सक्छ भने कुन राम्रो भयो त होइन। कुनै पनि मान्छे हामी आफ्नो मान्छेलाई त आफूसँग राख्न चाहन्छौँ नि हो। त्यही भएर अब अर्को कुरा भनेको त्यो कस्तो खालको ट्युमर हो त थाहा हुँदैन नि त बाहिरबाट हेर्दाखेरि। कहिलेकाहीँ हामी एमआरआई गर्छौँ, एमआरएस गर्छौँ, तर त्यो कन्फर्मेसन हुँदैन त्यो एमआरआईमा, त्यसले हामी बायोप्सी गर्नै पर्ने हुन्छ। र बायोप्सी गर्दाखेरि हामी भरसकसम्म ट्युमर निकाल्ने प्रयास गर्छौँ, र कहिलेकाहीँ के भइदिन्छ भन्दाखेरिमा क्यान्सर भएर क्यान्सर भनेर बसेको टिबी निस्किदिन्छ। त्यो टिबी देख्यो भने त औषधि खाँदा ठिक भयो नि त, तर कहिलेकाहीँ त्यो टिबीको उपचार गरेन भने त त्यसैले जानिने भयो नि त हो। त्यही भएर चाहिँ डराउने भन्दा पनि पहिला चाहिँ कुनलाई अपरेसन गर्ने कुनलाई अपरेसन नगर्ने यो चाहिँ सम्बन्धित डक्टरमा गएपछि अनि मात्र डिसिजन गर्दा राम्रो हुन्छ। त्यसै गरी अहिले यो शल्यक्रिया गर्नु अथवा यो ट्युमरहरूको विषयमा चाहिँ अब धेरै महँगो पनि मानिन्छ नि त, धेरैले गर्न नसक्नु पनि भएको हुनसक्छ, त्यसको लागि के भन्न चाहनुहुन्छ? बिएनसीमा ब्रेन ट्युमरको अपरेसन महँगो भन्दा पनि हामीसँग अहिले 2 किसिमको बिमा रहेको छ। एउटा बिमा चाहिँ हाम्रो यो सरकारी बिमा छ यतापट्टि बिएनसीतिर, अर्कोतिर हामीसँग पूर्वाञ्चल क्यान्सर अस्पतालमा पनि बिमा रहेको छ। हामीले यदि कुनै पेसेन्टहरूमा अब यहाँको यहाँको लोकल पेसेन्टहरू हुन्छ भने उहाँलाई हामी त्यो जुन नेपाल सरकारको स्वास्थ्य बिमा छ त्यही अन्तर्गत सुविधा प्रदान गर्छौँ। सर्टेन चार्जहरू अब जुन त्यसमा पर्दैन, जुन बिमा पर्दैन त्यो लाग्ने हुन्छ। र त्यसपछि अपरेसन गरेपछि जुन उहाँलाई यदि आवश्यकता भयो भने सेकाइन्छ, त्यसलाई रेडिएसन भन्छ, त्यसको लागि पनि उहाँले 1 लाख उताबाट पाउनुहुन्छ र 1 लाख यताबाट, 2 लाखको सुविधा अहिले बिएनसी हस्पिटलले दिएको छ उहाँलाई। त्यसबाहेक अब टाउको अपरेसन युरोको अपरेसन गर्दा नपर्ने कुराहरू बिमा नपर्ने कुराहरू जस्तै औषधिहरू भयो, त्यो भित्र ब्रेनलाई हामीले सिलाउँदाखेरि बाहिरबाट झुलिराख्छौँ, त्यसको प्रोस्थेटिक्स भन्छ त्योहरू भयो, इम्प्लान्टहरू भयो, इम्प्लान्टको पैसा त लाग्छ, त्यो चाहिँ एक्स्ट्रा पर्छ त्यसमा। धेरै धेरै धन्यवाद। अहिले हामीले ट्युमरको कुरा गऱ्यौँ है, त्यसै गरी तपाईँले पक्षघात भन्नुभयो, पक्षघात के हो? पक्षघात नर्मली हामी पक्षघात भन्दाखेरि नेपालीमा प्यारालाइसिस भनेर बुझ्छौँ, पक्षघात भन्छ। पक्षघात हामी गाउँघरमा यसो हेर्दाखेरि जुन जो जो मान्छेको हात कमजोर भयो, खुट्टा कमजोर भयो या बोल्न सकेन, त्यसलाई हामी पक्षघात भन्छौँ, प्यारालाइसिस भन्छौँ। यो प्यारालाइसिस नर्मली सामान्यतया 2 किसिमको हुन्छ, एउटा चाहिँ रगत नसा फुट्ने, अर्को चाहिँ रगत नसा सुकेर त्यहाँको ब्रेनको मस्तिष्कको भाग ड्यामेज हुने मर्ने भन्छौँ त्यसलाई हामी। एउटालाई हामी इङ्ग्लिसमा भन्दाखेरि मेडिकल टर्ममा हेमोरेजिक स्ट्रोक भन्छौँ, अर्कोलाई हामी इस्केमिक स्ट्रोक भन्छौँ। हेमोरेजिक भनेको चाहिँ नसा फुट्ने, इस्केमिक भनेको चाहिँ त्यो नसा बन्द भएर त्यसले सप्लाई गर्ने ब्रेन चाहिँ ड्यामेज हुने, यो चाहिँ इस्केमिक स्ट्रोक भयो। 2 किसिमको हुन्छ र 2 किसिमको ट्रिटमेन्ट फरक छ। अब प्यारालाइसिस हुने बित्तिकै किन हस्पिटल जाने, यो चाहिँ यो यहाँ इम्पोर्टेन्ट छ। किन भन्दाखेरि प्यारालाइसिस भएर घरमा राख्यो भने के हुन्छ भन्दाखेरिमा 2 रोगलाई चाहिँ फरक किसिम जुन ट्रिटमेन्ट गर्नुपर्ने हो त्यो पाउँदैन। अब आजभोलि गाउँघरमा के छ, प्यारालाइसिस भयो त्यसलाई थेरापी पठाइदिने, तर यो कन्सेप्ट रङ हो। किन भन्दा पहिलो कुरा त छुट्याउनु पऱ्यो, कुन प्यारालाइसिस भएको हो त, रगत फुटेको हो कि सुकेको हो। Thank you.
त्यो थाहा पायो भने त्यो अनुसारले औषध चलाउन सकिन्छ. फुटेको हो भने त्यसलाई अर्कै खालको ट्रिटमेन्ट हुन्छ. किन फुट्यो त्यो हेर्नु पऱ्यो. कहिलेकाहीँ हाम्रो के हुन्छ भन्दाखेरिमा ब्रेनमा हुने रगतको नसा गोलो परेर बसिदिन्छ या फुलिदिन्छ, त्यसलाई हामी एन्युरिज्म भन्छौँ. त्यो भएर फुट्न सक्छ, कहिलेकाहीँ ट्युमर भएर पनि फुट्न सक्छ, कहिलेकाहीँ उसको रगतको खराबीले गर्दा पनि फुट्न सक्छ. सबै कुराहरू जाँच गर्नुपर्ने हुन्छ जुन कुराको उपचार छ. र अर्को भनेको चाहिँ जुन इस्केमिक स्ट्रोक, नसा बन्द भएर गिदी मर्ने रोग छ, त्यसमा चाहिँ हामीले नसा खुलाउने प्रविधि पनि हामीसँग छ. यदि बिरामी 3-4 घन्टाको भित्र आयो भने हामीले आजभोलि बिरामीलाई तारको माध्यमबाट ब्रेनमा औषधि पठाएर या त्यो क्लटलाई, जमेको क्लटलाई निकाल्ने विधि पनि हामीसँग छ. त्यसलाई इन्टरभेन्सन न्युरो सर्जरी भन्छौँ. त्यो गरेर बिरामीलाई हिँड्ने बनाउन सकिन्छ. त्यसकै लागि सबभन्दा पहिला स्ट्रोक भएको छ कसैलाई भने तुरन्तै नजिकको न्युरो सेन्टरमा आउनु सल्लाह दिन्छु. त्यसपछि कुन टाइपको स्ट्रोक भएको, कुन टाइपको पक्षघात भएको, त्यो अनुसारको उपचार हुन्छ. र उपचार भएपछि अनि थेरापीमा, रिहेबिलिटेसन भन्छ त्यसमा जाने हो. थेरापी मात्र गरेर यो ट्रिटमेन्ट हुने होइन. किन भन्दाखेरिमा हाम्रो जिउको सबै अङ्गहरू चलाउने भनेको मस्तिष्क र मेरुदण्डको नसा हो. हामी जो स्विच भन्छौँ, स्विच ब्रेन र मेरुदण्डमा छ. हात चलाएमा त हात चल्ने होइन, इम्पल्सहरू लान्छ, तर स्विच भनेको त्यहाँ छ. त्यही भएर दुई चाहिँ सँगसँगै ठिक हुनु पऱ्यो. हात पनि चल्नु पऱ्यो, उसको खुट्टा पनि चल्नु पऱ्यो, र ब्रेनबाट आउने नसाहरू र ढाड नसाबाट आउने, मेदन नसाबाट आउने नसा पनि ठिक हुनु पऱ्यो. उपचार गरिसके 100% ठिक हुन्छ पक्षमा. मैले अघि पनि भने यदि टाइमले ल्याउनु भयो कुनै पेसेन्टलाई भने हामीले गर्ने जुन अहिले अत्याधुनिक उपकरणबाट गर्ने उपचार छ, त्यो उपचार लागेको खण्डमा धेरै मान्छे चाहिँ पहिलाकै कन्डिसनमा फर्किन्छन्. र यदि अब उहाँको मस्तिष्क धेरै ड्यामेज भएको छ या ब्लिडिङ धेरै भएको छ भने कहिलेकाहीँ ज्यानको रिस्क त्यत्तिकै हुन्छ. अपरेसन गर्दा पनि नफर्किने चान्स हुन्छ. र लामो समय आइसियु बस्नुपर्ने या हस्पिटल केयरहरू चाहिन्छ. नेपालमा मुर्छा पर्ने रोग धेरै किसिमको मुर्छा पर्ने हुन्छ. पछि अब हामीले स्कुलमा देख्नुभयो होला, स्कुलमा जाँदाखेरि स्कुलमा विद्यार्थीहरू मुर्छा पर्ने हुन्छ. अनि अब यदि कुनै नराम्रो घटना सुन्यो भने मान्छे मुर्छा पर्ने हुन्छ. कोही अब यत्तिकै बङ्किबङ गर्ने हुन्छ. यो सबैलाई मुर्छा भनिन्छ. मुर्छाको पनि प्रकार छ. अब त्यो जुन स्कुलहरूमा हुने मुर्छा भनेको चाहिँ हामी मास हिस्टेरिया भन्छौँ. त्यो मेनली चाहिँ साइकोलोजी, साइकाट्रिकतिर रिलेटेड छ. न्युरोभन्दा पनि त्यो चाहिँ अब मान्छेको मनसँग, मनसँग रिलेटेड छ. मन कमजोर भयो या मस्तिष्क सम्बन्धी या मानसिक रूपले मान्छे कमजोर भयो भने अट्याक भन्दा पनि त्यो मस्तिष्क भन्छौँ, मानसिक भन्छौँ, त्यो कमजोर भयो भने चाहिँ मान्छेलाई त्यस्तो खालको हिस्टेरिया हुने हो. मास हिस्टेरिया भन्छौँ या त्यो सम्बन्धी उचाइमा छुट्टी रक्षा भनिन्छ. हामी साइकेडक्सा भन्छौँ. र अन्य अब नेक्स्ट भनेको चाहिँ तपाईँको हामीले न्युरोले हेर्ने भनेको चाहिँ सिजर डिसअर्डर, मिर्गी भन्छ जसलाई हामी मिर्गी. त्यसमा के हुन्छ भन्दाखेरिमा बिरामी लड्ने, आँखा पल्टाउने, मुर्छा पर्ने, ऱ्याल काट्ने, फिज काट्ने, धारा किटकिटाउने, झिब्रो टोक्ने, हात खुट्टा दह्रो बनाउने, यो चाहिँ धेरै मान्छेलाई हुने मिर्गीको प्रकार हो. तर कसै कसैलाई यत्तिकै ड्याङ्ग लड्ने तर आफै उठ्ने, ड्याङ्ग लड्ने फेरि उठ्ने, यस्तो पनि हुनसक्छ. कसै कसैलाई टल हेर्ने एकछिन फेरि नर्मल हो, फेरि अनि कसै कसैलाई टाक टाक खोल्ने फेरि लाउने, टाक खोल्ने फेरि लाउने, यस्तो खालको पनि अब यसको कारण खोज्नलाई हामीले सबभन्दा पहिला ब्रेनलाई बुझ्नुपर्छ. अब ब्रेनमा हुने जुन करेन्टको प्रवाह छ त्यसको अनुपात मिलेन या केही कारणले गर्दा, केही प्याथोलोजीले गर्दा त्यहाँ बिगार हुन गयो भने सिजर आउने हो. अब त्यसको लागि हामीले दुईवटा टेस्ट गर्छौँ, एउटा एमआरआई यदि सम्भव छ भने, र अर्को भनेको इइजी. इइजीले कुन भागबाट आएको र कति कुन इन्टेन्सिटीमा आएको छ थाहा हुन्छ. र अर्को भनेको एमआरआईले के भन्छ भन्दाखेरिमा यदि कुनै लिजनहरू छ, कुनै ट्युमर छ र जुकाको फुल भन्छ जुन तपाईँलाई थाहा होला टेप वर्म भन्छ, त्यसको फुलले पनि नेपालमा धेरै मान्छेलाई चाहिँ मिर्गी आएको छ. त्यसलाई हामी न्युरोसिस्टिसकोसिस भन्छौँ, फित्ते किरा पनि भन्छ त्यसलाई. न्युरोसिस्टिसकोसिसले आउने छोप्ने रोग चाहिँ नेपालमा धेरै छ. त्यो चाहिँ हाम्रो सेनिटेसन भन्छौँ, त्यो जुन खाने जुन पानी छ, जुन पिउने पानी छ, त्यो चाहिँ सफा नभएर
हामीले छ तपाईँलाई थाहा छ होला नेपालको धेरै भागमा के अरे बाख्रा पालन खसी पालन सुँगुर पालनहरू छ अनि हाम्रो पानीको मुहानहरू एकदमै नजिक छ त्यसले गर्दाखेरि कन्टामिनेसन हुने चान्स एकदम हाई हुन्छ त्यो कारणले गर्दा पनि यो फिते कुरा फिते किराको फुलटाउकोमा गएर सिजर हुने चान्स धेरैलाई भएको छ यो त्यो अब पालेलाई मात्र हुने होइन कि अरूलाई पनि हुनसक्छ अघि तपाईँले पक्षघातको कुरा गर्दै गर्दाखेरि भन्नुभयो नसा सुक्ने नसा फुट्ने कुरा गर्नुभयो नसा के कारणले सुक्छ नसा सुक्ने भनेको दुईवटा कारणले हुन्छ एउटा भनेको चाहिँ त्यहाँ ब्लड सप्लाई नपुग्नु नसा सुक्नेको मेरो भन्नुको तात्पर्य ब्रेनको नसा सुक्नु हो सुक्नु कारण चाहिँ एउटा एज रिलेटेड हुन्छ बुढेसकालमा सुक्ने बुढेसकालमा सुक्ने भनेको चाहिँ हाम्रो ब्रेनको जुन ब्रेनमा पुग्ने नसाहरू हुन्छ त्यसमा चाहिँ बोसो जम्छ त्यसमा बोसो जम्नुको मतलब चाहिँ भित्र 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 ब्रेनको नसाको भित्र चाहिँ लिउ एक पत्र जम्छ त्यसले गर्दाखेरि साग्रेतै गएर अनि ब्रेन ब्रेनको नसाहरू ड्यामेज हुन्छ अनि अर्को भनेको तपाईँको अनि अर्को भनेको चाहिँ जुन ब्रेनबाट मस्तिष्कमा जाने नसा हुन्छ त्यो त्यो नै त्यसमा क्लट जम्नु क्लट जम्नु क्लट भनेको मुटुबाट आउन सक्छ जस्तो मुटुको रोग भएको बिरामीहरूमा त्यो त्यो सम्भावना धेरै हुनसक्छ त्यसले गर्दाखेरि मेन नसा नै ब्रेनको मेन जाने नसा नै बन्द हुनसक्छ र अनि मान्छेलाई प्यारालाइसिस हुन्छ अब यसको लागि उपचार पनि फरक फरक खालको छ यदि बुढेसकालमा हुने पक्षघात हो भने नर्मली हामी औषधिबाट जान्छौँ र मैले अघि भने जस्तै हामीसँग आएको नयाँ उपकरण छ त्यसले हामी डिएसए भन्छौँ डिएसएद्वारा कता कताको नसा बन्द छ त्यो हेर्छौँ र खोल्न मिल्ने भए दुइटै तरिकाले त्यो पाइपको माध्यमबाट तारको माध्यमबाट र औषधि दुइटैले खोल्न सक्छौँ त्यसै गरी अहिले धेरै मान्छेहरूमा चाहिँ धेरैमा चाहिँ बाइक कुदाउने अनि धेरै हिँडुल गर्ने मान्छेहरूमा पनि नसा चेपिने जस्तो समस्या देखिएको भनेर धेरै सुनिरहेका छौँ यो के हो त अब यो नसा च्यापिने रोग जसलाई हामी मेडिकल टर्ममा हर्निएटेड लम्बर डिस्क या सर्भाइकल डिस्क भन्छौँ पिआइभिडी भन्छौँ यो भनेको चाहिँ मेरुदण्डको नसा च्यापिनु हो त्यो च्यापिने मुख्यतया भनेको दुईवटा ठाउँ हुन्छ एउटा भनेको गर्दन सर्भाइकल स्पाइन भन्छौँ अर्को भनेको ढाड जसलाई हामी लम्बर स्पाइन भन्छौँ अब यो च्यापिने मूल कारण भनेको चाहिँ अब हाम्रो नेपालीहरूको बस्ने उठ्ने काम गर्ने तरिका नै हो र अर्को भनेको जुन डिस्क डिस्क हुन्छ डिस्क डिस्कमा जब त्यसको आफ्नो नर्मल टेक्सचर हुन्छ त्यो त्यो बिग्रिँदै गएपछि या ओभर युज हुँदै गएपछि या त्यसको आफ्नो नर्मल जुन कन्टेन्ट्स हुन्छ त्यो घट्दै गएपछि त्यो खिँदै जान्छ अनि त्यो चाहिँ बाहिर निस्किने बाहिर निस्किँदाखेरि त्यसको नजिक भएको नसालाई चाहिँ च्याप्छ अब सबभन्दा पहिले हामीले छुट्याउनुपर्छ जुन जुन मेरुदण्डको दुखाइ हो त्यो नसाको दुखाइ हो कि हाड जोड्नेको दुखाइ हो त्यो मांसपेसीको दुखाइ त्यो हामीले छुट्याउनुपर्छ छुट्याइसकेपछि त्यसलाई हामीले एमआरआई गरेर हेर्छौँ किन भन्दाखेरिमा नसा भनेको सबभन्दा राम्रो देखिने भनेको एमआरआई हो एमआरआई गरी हेर्छौँ र एमआरआई गर्दाखेरि कुन ग्रेडको च्यापेको छ त नसा यदि धेरै च्यापेको छ भने तुरन्तै अपरेसन चाहिन सक्छ थोरै च्यापेको छ भने हामी औषधि र थेरापीको माध्यमबाट जान्छौँ अब यसमा के छ प्रतिवादी भन्दाखेरिमा मान्छेहरूले चाहिँ नसा च्यापेपछि अपरेसन गर्नु हुँदैन प्यारालाइसिस हुन्छ भन्ने चाहिँ जनमानसमा हल्ला छ यसलाई म के क्लियर गर्न चाहन्छु भन्दाखेरिमा नसा भनेको यति सेन्सिटिभ हुन्छ त्यसलाई लामो समय च्यापिराख्यो भने त्यो फिर्ता आउँदैन त्यसको ड्यामेज भएको कुरा अब तपाईँले कुनै मान्छेलाई अब धेरै दुखाइ भएर हिँड्न नसक्ने अवस्था छ भन्नुको मतलब उसको नसा धेरै च्यापेको छ धेरै च्यापेको छ र उसको नसालाई यदि हामीले टाइममा बचाउन सकेनौँ र जे जे भागले च्यापेको छ निकाल्न सकेनौँ भने त्यो त्यो नसा ड्यामेज हुन थाल्छ र भोलि पर्सि यदि हामी अपरेसन गरे पनि त्यो आफ्नो ठाउँमा आउँदैन त्यो अलिअलि दुखाइ रहन सक्छ उसको अलि झमझमाउँदै रहन सक्छ तर चाँडो यदि त्यो हामीले निकाल्न सक्यौँ भने उसको रिकभरी पनि चाँडो हुन्छ फास्ट हुन्छ अब हामी सामान्यतया जस्तै बुझौँ एउटा एउटा हातलाई एउटा सिम्पली भाषामा एउटा हातमाथि ढुङ्गा राख्दाखेरि होइन एक दिन राख्दा दुई दिन राख्दा तिन दिन राख्दा कति ड्यामेज हुन्छ जति दिन राख्दै गयो त्यति यो हातले काम गर्न छोड्छ सिम्पली नसा पनि लङ टाइम च्यापिँदै गएपछि त्यसले काम गर्न छोड्ने हो हामीले के भन्छौँ भन्दा धेरै च्यापिएको छ भने नसालाई तुरन्तै अपरेसन गरेर जे भाग जे च्यापिएको छ कहिलेकाहीँ हड्डीले च्यापिएको हुनसक्छ कुखुरी हड्डीले त्यो निकाल्ने भन्छौँ कहिलेकाहीँ ट्युमरले च्यापिएको हुन्छ त्यसलाई निकाल्ने भन्छौँ चाँडोभन्दा चाँडो
न्युरो सर्जन या स्पाइन सर्जन भन्छौँ, उहाँलाई भेट्न सल्लाह दिन्छु। अनि यो नसाको अपरेसन गरिन्छ, शल्यक्रिया कतिको उपयोगी हुन्छ, कम्प्लिकेसन्सहरू कस्तो छ यसको? मेरोदण्डको साथी, अब मैले अघि भने उपयोगी पेसेन्टलाई पेसेन्ट अनुसार फरक हुन्छ डिसिजन। अब यदि कुनै मान्छे अपरेसनमा इन्डिकेसन छ, इन्डिकेसन भनेको सिभियर पेन, हिँड्न नसक्ने, ओछ्यान परेको, खुट्टा कमजोर हुँदै गएको, सुक्दै गएको, त्यसलाई चाहिँ हामी अपरेसन नै गर्नु भन्छौँ। तर एक ठाउँ मात्र दुखेको, हिँड्न सक्ने, रेडिएसन पेन नभएको, खुट्टा लाटो नभएको, कमजोरी नभएको अवस्थामा हामीले उहाँलाई थेरापी र औषधिबाट पनि उपचार गर्छौँ। अनि हामी न्युरोसँग जोडिएर कुराकानी गरिरहेका छौँ होइन। न्युरो सम्बन्धी मैले तपाईँलाई सोध्न छुटाएका रोगहरू, तपाईँलाई भन्न मन लागेको, दर्शकलाई जानकारी दिन मन लागेका केही रोगहरू? अब न्युरो सम्बन्धी भन्नुपर्दा सबभन्दा ठुलो यहाँ पूर्वमा हेर्दाखेरि चाहिँ हेड इन्जुरी हो, चोट, मस्तिष्क चोट भन्छौँ, ब्रेन इन्जुरी भन्छौँ, त्यो नै सबभन्दा ठुलो हो नेपालमा, नेपालभरि नै छ भनौँ। स्पेसली यो जुन हाइवे छ हाम्रो इस्ट वेस्ट हाइवे, त्यसमा चाहिँ एकदम धेरै यो एक्सिडेन्ट भइरहन्छ। त्यसले गर्दाखेरि यहाँ बिएनसीमा पनि सबभन्दा धेरै अपरेसन हुने भनेको एक्सिडेन्ट नै हो, हेड इन्जुरीकै पेसेन्ट हो। न्युरोमा सबभन्दा धेरै हुने भनेको हेड इन्जुरी, जुन भन्छौँ हामी रोड ट्राफिक एक्सिडेन्टले गर्दाखेरि हुन्छ, पहाडबाट लड्दाखेरि हुन्छ, भिरबाट लड्दाखेरि, रुखबाट लड्दाखेरि। र यहाँ बिएनसीमा आउने धेरै जस्तो चोटहरू, मस्तिष्क चोटहरू चाहिँ रोड ट्राफिक एक्सिडेन्टको कारणले गर्दा आएको छ। अब हामीसँग भएको नजिक भएको एउटा जुन हाइवे छ, महेन्द्र हाइवे या पूर्व पश्चिम राजमार्ग भन्छौँ, त्यसमा चाहिँ अनियन्त्रित गतिमा चलिरहेका मोटरसाइकल, टिप्पर र अन्य भेहिकलले गर्दा हुने एक्सिडेन्ट चाहिँ एकदमै धेरै छ। त्यसको कारणले गर्दाखेरि यहाँ उपचार गर्ने पेसेन्टहरू पनि हेड इन्जुरीका धेरै छन्। हामीले गर्ने अपरेसन लगभग 70-80% नै टाउकोमा चोट लागेका हुन्छन् या मेरुदण्डको नसामा चोट लागेका अपरेसन हुन्छ। त्यसमा हामी के भन्छौँ भन्दाखेरिमा, यदि कसैलाई टाउकोमा चोट लागेको या मेरुदण्ड नसामा चोट लागेको शङ्का हुने बित्तिकै हामीले नजिकको न्युरो सेन्टरमा लानु सल्लाह दिन्छौँ। धेरै अस्पताल नकुदाइकन जता न्युरो अभाइलेबल छ, अब यहाँ भन्नुपर्दा बिएमसी पहिलादेखि नै अभाइलेबल छ, यहाँ तुरन्तै ल्याउन सल्लाह दिन्छौँ। यसमा के हुन्छ भन्दाखेरिमा, हामी ब्रेनमा भन्छौँ टाइम इज ब्रेन, सो जति टाइम चाँडो ल्याउनुहुन्छ त्यति उसको ब्रेन बचाउन सजिलो हुन्छ। सो 3-4 hours हामीले यदि अपरेसन गर्न सक्यौँ, कुनै रगत धेरै जमेको मान्छेको भन्दा गर्न सक्यौँ भने उसको रिकभरी हुने चान्स पनि त्यति हाई हुन्छ। यदि ढिला हुँदै गयो र उसको मस्तिष्कलाई त्यो रगतले चाप दिँदै गयो, अन्य ब्रेन ड्यामेज हुँदै गयो भने त्यो फिर्ता आउने चान्स एकदम लो हुन्छ, कम हुँदै जान्छ। यो हुने कारण भनेको मेनली अब हामीले ट्राफिक लहरू पालना नगर्नु नै हो, हेलमेट युज नगर्नु नै हो, त्यस सम्बन्धी अब जनचेतना हुनु जरुरी नै छ। अन्त्यमा म के भन्न चाहन्छु भन्दाखेरिमा, कुनै पनि न्युरोको नसा सम्बन्धी रोगको लागि डराउनु पर्दैन, सबै रोगहरूको उपचार सम्भव छ। यदि अपरेसनबाट भएन भने औषधि पनि छ, तर सम्बन्धित चिकित्सकको सल्लाह बेगर औषधि नगर्नुहोस् र घरमा नबस्नुहोस् भन्ने सल्लाह दिन्छु। यदि ट्युमर देखेको छ भने घरमा नबस्नुहोस्, आयुर्वेदिक नलाग्नुहोस्। यहाँ कस्तो पनि भएको छ भन्दाखेरिमा, पेसेन्टलाई ट्युमर छ, आयुर्वेदिक औषधि खाएर बसिरहेको छ, पहिला सानो थियो 4 वर्ष अगाडि, अहिले बढेर ठुलो भएछ, अहिले पेसेन्ट हस्पिटल आएको छ। त्यो यदि त्यति 4 वर्ष अगाडि गर्न सकेको थियो भने, त्यो लोभिय ट्युमर हो, त्यो 4 वर्ष अगाडि गर्न सकेको थियो भने योसम्म पुग्ने थिएन। त्यही भएर कुनै रोग यदि पत्ता लाग्यो भने त्यसलाई चाहिँ सम्बन्धित चिकित्सालाई देखाउनुहोस् अनि अगाडि बढ्नुहोस्। डिसिजन उहाँहरूको हो, पेसेन्टको डिसिजन हो, तर एकचोटि देखाउनु चाहिँ हामी सल्लाह दिन्छौँ। आदरणीय दर्शक महानुभाव, हामी कार्यक्रम स्वास्थ्य सवालमा छौँ अनि आज हामीसँग हुनुहुन्थ्यो डाक्टर दिनेश थापा, र हामी नसा र नसासँग जोडिएका रोगहरूका विषयमा कुराकानी गऱ्यौँ आजको बसाइमा। अर्को हप्ता फेरि अर्को रोग अनि तपाईँका समस्या र जिज्ञासालाई लिएर हामी कुराकानी गर्नेछौँ। तपाईँका के समस्या छ, समस्याहरू पनि कमेन्टमा राख्नुहोला। अर्को हप्ता फेरि पनि उपस्थित हुने नै छु, त्यतिन्जेलसम्मका लागि मलाई बिदा दिनुहोस्। नमस्ते।